ओली भनेको एउटा चाहिँ तपाईँको चाहिँ यो क्रिमिनल तपाईँको चाहिँ सोच भएको मान्छे हो, यो तस्कर सोच भएको मान्छे हो, अपराधी र गुन्डाको चाहिँ मानसिकता भएको सोच भएको मान्छे हो। र हामी अहिले जसरी स्वतन्त्र युवाले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका छन् नि, अब हामी आम माओवादीहरू पनि तपाईँको चाहिँ सडकमा आउनुपर्छ, यिनीहरूलाई चाहिँ निर्णायक ढङ्गले चाहिँ बङ्गलादेश जस्तो बनाउनुपर्छ। अझ बङ्गलादेशमा त चाहिँ उनी चाहिँ भागिन् त्यहाँको प्रधानमन्त्री। मैले त मेरो कुरो के हो भने भ्रष्टाचार जसले गर्छ, हिजोसरी हिजो बेलायतमा त्यहाँको राजकुमारलाई चाहिँ सडकमै ल्याएर फाँसी दिएको थियो नि, त्यो खालको चाहिँ आन्दोलन हुनुपर्छ। भ्रष्टाचार जो हुन् चाहे हाम्रो पार्टी अरूको पार्टी हुन्, तिनीहरूलाई फाँसी दिनुपर्छ, सडकमा ल्याएर चाहिँ फाँसी नदिएसम्म चाहिँ तपाईँको चाहिँ रोकिन्न। तर मुख्य कुरो के हुनु पऱ्यो भने नेपाली जनता यहाँ लाटा भयो क्या, तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ त्यहाँको चाहिँ नेताले चाहिँ गर्न नसकेका काम चाहिँ जनताले गरेर देखाइदिए। एउटा सन्दीप लामिछानेको विषयमा जनता सडकमा आउने भए, भ्रष्टाचारलाई चाहिँ ठोक भन्न लागि चाहिँ हामीले चाहिँ न्यायालयले यदि चाहिँ गलत गर्छ भने न्यायालयमा ढुङ्गा हान्ने कि नहान्ने। दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ, म कुलबहादुर ओली। दर्शकबिन तपाईँले देखिसक्नु भएको छ, आज हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा व्यवसायी सामाजिक अभियन्ता त्यसै गरी नेकपा माओवादी केन्द्रका युवा नेता अर्जुन थापा। थापाजी यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। सिधै विषयवस्तुतिर प्रवेश गरौँ। यति बेला यो सरकारले अर्थात् केपी नेतृत्वको सरकारले भ्रष्टाचारको हदमा सम्बन्धी एउटा विधेयक संसदमा पेस गरेको छ, जुन 5 वर्ष कटेपछि जतिसुकै भ्रष्टाचार गरे पनि त्यसलाई मुद्दा नलाग्ने गरी विधेयक एउटा ल्याउँदैछ, के छ यहाँको धारणा? अब मुख्य कुरो के हो भने अब यो सरकारको पृष्ठभूमि नै आफैमा एउटा भ्रष्टाचार जन्यबाट चाहिँ स्थापित भएको चाहिँ सरकार पनि हो। तपाईँले इतिहास पनि हेर्नुहोस्, इतिहास हेर्दा पनि उहाँले चाहिँ इतिहासमा ठुला ठुला चाहिँ घटना घटाउनु भएको छ। महाकाली सन्धि त गरेर महाकाली नदी नै बेचेर चाहिँ उहाँले चाहिँ काठमाडौँमा घर बनाएको भन्ने चाहिँ विभिन्न विश्लेषणले पनि कुराकानी गर्छन्। केपी शर्माले महाकाली सन्धि गर्दा त्यहाँबाट आएको पैसाले घर बनाउनु, त्यो एमालेका र काठमाडौँ तपाईँको चाहिँ काङ्ग्रेसका अधिकांश नेताले महाकाली सन्धि गर्दाखेरि नै तपाईँको चाहिँ भारतबाट चाहिँ प्राडोको चाहिँ अब संस्कृति पनि भित्राउने संसदलाई। अर्को कुरो के हो भने अधिकांश चाहिँ जो महाकाली सन्धि गर्दाखेरि चाहिँ उहाँले भारतले चाहिँ सबै नेतालाई चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ दिएको र त्यही नेताले त्यही पैसाले चाहिँ काङ्ग्रेस र एमालेका नेताले चाहिँ घर बनाएको भन्ने चाहिँ विभिन्न चाहिँ एउटा राजनीतिक विश्लेषकले पनि जनाएका छन्। अर्को कुरो के हो भने उनीहरूको पृष्ठभूमि हेर्दाखेरि पनि जसरी चाहिँ 46 सालपछि हेर्दाखेरि रातारात चाहिँ तपाईँको चाहिँ सबैको घर पनि भयो र त्योभन्दा अगाडि लाउडा काण्ड, धमिजा काण्डहरूदेखि लिएर विभिन्न काण्डहरू पनि तपाईँको चाहिँ यति ओम्नी काण्डहरू, त्यसपछि तपाईँको चाहिँ हेर्नुहुन्छ भने यो सबै यो बालतर जग्गा पनि काङ्ग्रेस एमाले नै खाएको रहेछन् निकटका कर्मचारीले। त्यसपछि चाहिँ अब तपाईँको के अरे बाँसबारी काण्ड पनि त्यो पनि देखिहाल्यो, त्यसपछि बालमन्त्री काण्ड पनि देखिहाल्यो, स्काउटको काण्ड पनि देखिहाल्यो, त्यसपछि तपाईँको चाहिँ कैलालीको काण्ड पनि देखिहाल्यो, गिरीबन्धुको त अब काङ्ग्रेसले चाहिँ नियमै संशोधै गरेर 80 र पनि के अरे बिघा चाहिँ जग्गा खाएको भन्ने कुरो त ओलीले नै भनेको चाहिँ कुराकानी छ। अहिले ओलीले नै संशोधन नियम कानुन नै संशोधन गरेर चाहिँ तपाईँको चाहिँ 343 बिघा जग्गा खान खोजेको कारणले गर्दाखेरि यो सरकारले हिजोदेखि नै अहिलेबाट अत्याधिक भ्रष्टाचार पनि गरेको, अत्याधिक चाहिँ भ्रष्टाचार गरेका कारणले गर्दाखेरि त्यो सम्पत्ति लुकाउनको लागि जस्तो अब हिजो गरेको कुरो त 5 वर्ष नागिसक्यो, त्यो 5 वर्ष नागिसके पछि चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ कानुन बनाउने हो भने अब हामी तपाईँको चाहिँ बचिन्छ। भोलि चाहिँ राजनीतिक घटनाक्रममा अहिले नयाँ नयाँ पार्टी आउने क्रम छ, अब माओवादी केन्द्रले पनि चाहिँ त 8-8 वटा चाहिँ फाइल खोलेर चाहिँ ठुला ठुला उप प्रधानमन्त्री, गृहमन्त्रीहरू, ओलीमुनिका मान्छेहरू, अख्तियार प्रमुखहरू प्रमुखहरू चाहिँ अरबपति व्यापारीहरू, मिनबारहरू, गुरुङ जस्ता मान्छेहरू, सचिवहरू यस्तालाई चाहिँ तपाईँको चाहिँ मुद्दा लागेको कन्डिसन छ। अब यही तपाईँको चाहिँ यो कानुन चाहिँ भोलि चाहिँ देउबामाथि पनि आउनसक्छ, देउबाको श्रीमतीमाथि पनि आउनसक्छ, ओलीको पनि टाउकोमा आउनसक्छ भनेर जोगिनको लागि चाहिँ गरेका कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ देशको लागि घातक चाहिँ तपाईँको चाहिँ नियम छ। यसको लागि आम नेपाली युवाहरू चाहिँ अब सडकमा चाहिँ आउन आवश्यक छ।
होइन तपाईँहरू एउटा राजनीति पनि गर्नुहुन्छ होइन यहाँहरूले चाहिँ यस्ता विषयवस्तुमा बुलन्द रूपमा आवाज उठाउनु पर्ने हो, जनतालाई अवेरनेस गर्नुपर्ने हो। तपाईँहरूले सडक छोडेको कारण चाहिँ काङ्ग्रेस एमाले यो विषयवस्तु उठाएन गरिरहेछन् कि माओवादीका सांसद पनि त छन् त बोलेको छन् यो बारेमा होइन ए होइन यसो सडनमा चाहिँ माओवादीको चाहिँ संसदले चाहिँ अत्याधिक ढङ्गले चाहिँ उठाएको कन्डिसन छ त्यो कुराहरू तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ माओवादीका 32 सांसदले यसको विपक्षमा बोल्छन् भनेर? होइन म ग्यारेन्टी गर्छु किनकि हाम्रो त किनकि तपाईँको चाहिँ भजात विरुद्धमै मिसन चलाएको पार्टी हो। जस्तै हाम्रो माओवादी पार्टीले नै तपाईँ अघि नै भनिसके नभए त मिसन नचलायो भए त तपाईँको चाहिँ उप के अरे उपप्रधानमन्त्रीहरू गृहमन्त्रीहरू अरबपति व्यापारी कसरी पक्रिन्थ्यो होला र 800 अरबको चाहिँ बालदरको जग्गा नि फेरि त आएछ अदलको पूर्ण पाठ आएपछि उनीहरू जेल जाँदैछन् भन्दाखेरि चाहिँ हाम्रो मिसनै चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ दु आइन डाई जस्तै अस्ति मैले चाहिँ पार्टी अध्यक्षलाई भेट्दा पनि दु आइन डाई गयो नि भन्ने कुरा हाम्रो हो र संसदले पनि चाहिँ 100% त्यो के अरे संसदले उठाउँछ। तर मुख्य कुरो के हुनुपर्छ भने मेरो पर्सनली कुरा अब चाहिँ संसदमा 32 संसदले चाहिँ त्यहाँ सदनमा उठाउनुपर्छ र हामी अहिले जसरी स्वतन्त्र युवाले चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन गरेका छन् नि अब हामी आम माओवादीहरू पनि तपाईँको चाहिँ सडकमा आउनुपर्छ र आवश्यक पर्याखण्डमा चाहिँ तपाईँको चाहिँ यदि हामीले चाहिँ हिजो यो सरकार पनि चाहिँ 25 चाहिँ भ्रष्टाचार फाइल चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ पेस गर्दाखेरि चाहिँ धरिया कारणले गर्दाखेरि आवश्यक पर्याखण्डमा के हुनुपर्छ भने तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ निर्णायक ढङ्गले चाहिँ बङ्गलादेश जस्तो बनाउनुपर्छ। अझ बङ्गलादेशमा त चाहिँ उनी चाहिँ भागिन त्यहाँको प्रधानमन्त्री मैले त मेरो कुरो के हो भने भ्रष्टाचार जसले गर्छ हिजोसरी हिजो बेलायतमा त्यहाँको राजकुमारलाई चाहिँ सडकमै ल्याएर फाँसी दिएको थियो नि त्यो खालको चाहिँ आन्दोलन हुनुपर्छ। भ्रष्टाचार जो हुन् चाहे हाम्रो अरूको पार्टी हुन् तिनीहरूलाई फाँसी दिनुपर्छ सडकमा ल्याएर चाहिँ फाँसी नदिएछ भने चाहिँ तपाईँको चाहिँ रोकिन्न भन्ने कुरो हाम्रो पार्टी तत्काल चाहिँ सडकमा आउनुपर्छ भन्ने कुरो यो तपाईँहरू यो चर्चित मिडियामा पनि मैले आह्वान गर्न माओवादीको तपाईँ एउटा नेता हजुर भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर तपाईँ कानुन बनाउन तयार हुनुहुन्छ? होइन म त एउटा कुरो के हो भने पहिलो कुरो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा अब उनीहरूले कानुन त बनाउन हेर्नुहोस् किनकि हाम्रो मेजोरिटी छैन। पहिलो कुरो के हुन्छ भने जसरी अब सडनमा चाहिँ मेजोरिटी चाहिँ नपुगे अवस्थामा के गर्नुपर्छ भने सडकमा आएर आम जनता आएर जो जो भ्रष्टाचारी छन् हिजो विश्व इतिहासमा के छ भने तपाईँको चाहिँ फ्रान्सको इतिहास हेर्नुहोस् तपाईँको चाहिँ त्यहाँको राजालाई चाहिँ सडकमा ल्याएर चाहिँ फाँसी दिएको इतिहास पनि छ। बेलायतमा हिजो युरोपमा त्यस्तो खालको चाहिँ कन्डिसन पनि छ। त्यो हुँदाखेरि के हुन्छ भने सडकबाट नै आन्दोलन गरेर यहाँको सडकमै ल्याएर फाँसी दिनुपर्छ। यो आन्दोलनले बल्ल तपाईँको के हुन्छ भने आन्दोलनको जगबाट फेरि तपाईँको चाहिँ यो कानुनै बनाएर चाहिँ भोलि चाहिँ ए यो तपाईँ भ्रष्टाचारलाई चाहिँ जघन्य अपराधीलाई चाहिँ तपाईँको चाहिँ फाँसी दिनै पर्छ भन्ने कुरो हेर्नुहोस् न त्यही इन्डियामा तपाईँको चाहिँ जघन्य अपराधीलाई फाँसी सिएको व्यवस्था छ। चिनमा चाहिँ छ यहाँ एउटा कुरो के हुन्छ भने संस्थागत ढङ्गले चाहिँ खानी भए यो कुरो चाहिँ तपाईँको चाहिँ जघन्य ढङ्गले चाहिँ तपाईँको चाहिँ यस्ता अपराधी र भ्रष्टलाई चाहिँ फाँसी नदिँदा जेलसम्म त कस्तो भइदियो भने चाहिँ नरकुने भयो क्या किनकि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको पैसा तिर्ने भए 1-2 वर्ष जेल बस्ने भए तर के हुन्छ भने यी इज्जतै तपाईँको चाहिँ भएन। हेर्नुहोस् खै हिजो चाहिँ गोविन्दनाथ जोशीहरू तपाईँको चाहिँ सदर भयो अब उसलाई के को लाग्छ हिजो आफै ठुलो चाहिँ कुराकानी गरिरहेको छ तपाईँको चाहिँ खुम्बार खड्का त अब हिजो पनि चाहिँ निस्किएको चाहिँ कन्डिसन छ। त्यो कारणले गर्दाखेरि अब हामीले के बुझौँ भने चाहिँ यी लाज नभएका चाहिँ तपाईँको चाहिँ तस्कर भ्रष्ट अपराधीलाई तपाईँको चाहिँ फाँसीको आवश्यक छ। जो कोही होस् मैले मेरो पार्टी जोगाउन खोजेँ होइन हाम्रो पार्टी अझ त्यसमा चाहिँ जोगिए मुसिया छ भने त मैले तपाईँको टेलिभिजन त पहिला पनि मैले भनेको छु डबल कारवाही होस् जनयुद्धबाट आएको नेताले भ्रष्टाचार गर्छन् डबल कारवाही होस्। तर के हुनुपर्छ भने जसरी हिजो गणतन्त्र ल्याउँदाखेरि जसरी हामी चाहिँ गणतन्त्र ल्याउँदा नेपाली जनतालाई अधिकार दिएर हामी चाहिँ मौन तयार भइरहेको थियो नि अब पनि हामी चाहिँ माओवादी पार्टीका युवाहरू र माओवादी पार्टीका मात्र होइन कि अझ काङ्ग्रेस एमालेका युवाहरू आम नेपाली जनतालाई चाहिँ यो तपाईँको चाहिँ गणतन्त्रलाई संस्थागत गरेर आधुनिक ढङ्गले विकास गर्न लागि भ्रष्टाचारको विरुद्धमा हामी चाहिँ सडकमा आएर मौन तयार हुनुपर्छ। यी भ्रष्टलाई चाहिँ परास्त गर्नुपर्छ। अहिले भ्रष्टाचार गरेको 5 वर्षपछि मुद्दा नलाग्ने र हिजो त यिनीहरूले त अत्याधिक भ्रष्टाचार गरेका छन् हिजोको त्यो अत्याधिक भ्रष्टाचार गरेको चाहिँ काण्ड लुगाउने चाहिँ योजना गरेको कारणले गर्दाखेरि यो आफैमा यस्ता चाहिँ विधेयक ल्याउनु भनेको ओली भनेको एउटा चाहिँ तपाईँको चाहिँ यो क्रिमिनल तपाईँको चाहिँ सोच भएको मान्छे हो
यो तस्कर सोच सोच भएको मान्छे हो, अपराधी र गुन्डाको चाहिँ मानसिकता भएको सोच भएको मान्छे हो। विधिगत ढङ्गले चाहिँ तपाईँको चाहिँ दुई तिहारको बलमा चाहिँ लिगल ढङ्गले चाहिँ तपाईँको चाहिँ भसारेको कानुनलाई चाहिँ तपाईँको चाहिँ कानुन ल्याएर जोगिने उपाय गर्नु भनेको चाहिँ यो आम यो विश्व सामु र आम नेपाली जनता हामी जस्तो बौद्धिक जनताको माझमा चाहिँ एउटा लज्जित हुने चाहिँ कानुन ल्याउनु भएछ। यसको लागि चाहिँ तपाईँको चाहिँ दु आइन डाई गर्नुपर्छ भन्ने मेरो मान्यता हो। थापाजी, अब यति बेला अलिकति बहस सिर्जना भएको छ कि प्रधानमन्त्री प्रचण्ड हुँदा, गृहमन्त्री रवि अथवा नारायण काजी हुँदा पनि भ्रष्टाचारका केही फाइलहरू खुले, देशमा ठुल्ठुला व्यक्तिहरू पनि भ्रष्टाचारमा लिप्त भएका रहेछन्, देश बेचेका रहेछन्, खाएका रहेछन्, देशका नदी नाला स्रोत सबै सिद्ध्याएको रहेछन् भनेर जनताले बुझ्ने अवसर पाए। तर विडम्बना सरकार ढल्यो, सरकार ढल्नुको प्रमुख कारण हो तपाईँहरू हो कि होइन? सरकार ढल्नुको प्रमुख कारण त उनीहरू हुन् नि। हामी त कस्तो भइदियो भने 32 सिट हुँदा पनि हामीले चाहिँ एकदमै जोखिम मोलेर चाहिँ के अरे काम गरियो। तपाईँले बुझ्नुहोस् न, अब अरबपट्टि चाहिँ तपाईँको चाहिँ विनोद चौधरी भनेको हिजो तपाईँको एउटा अमेरिकाको शक्ति राष्ट्रसँग चाहिँ सम्बन्ध भएको मान्छे त्यसलाई मुद्दा लागेको छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ एमालेको उपाध्यक्षलाई मुद्दा लागेको छ। अब काङ्ग्रेसको चाहिँ गृहमन्त्रीलाई मुद्दा लागेको छ, उप प्रधानमन्त्री चाहिँ लाई मुद्दा लागेको छ, अख्तियारका चाहिँ तपाईँको चाहिँ आयुक्तहरूलाई पनि मुद्दा लागेको छ, मन्त्रीहरूलाई मुद्दा लागेको छ, सचिवहरू मुद्दा लागेको छ, अहिले मिनबहादुर गुरुङलाई मुद्दा लागेको छ भन्दाखेरि पूर्व सचिवहरू अब अभियन्ता सामाजिक अभियन्ता भीम उपाध्याय जस्तो मान्छेलाई पनि नीतिगत भ्रष्टाचारको मुद्दा लागेको छ भन्दाखेरि साना ठुला गरेर 22 भ्रष्टाचारलाई मुद्दा लाग्यो। र मुख्य कुरो के हो भने अब चाहिँ अझ तपाईँको चाहिँ यो भ्रष्टाचारको फाइल चाहिँ देउबा मुनि मुनि पुग्यो। अब बालचिन्दा खाँत भनेको त चाहिँ देउबाको राइट ह्यान्ड देउबा मुनिको मान्छे पऱ्यो। अब त्यो बहादुर रायमाझी पनि तपाईँको चाहिँ ओलीको मुनि पऱ्यो। अब त्यो भ्रष्टाचारको एक्सन अब चाहिँ तपाईँको चाहिँ ओलीमाथि नै पर्न सक्छ। अब आजुमाथि त देउबामाथि पर्न सक्ने भयो कारणले गर्दाखेरि उहाँले चाहिँ सरकार ढलाउनु भयो। अब सरकार ढलाएको कन्डिसनमा के हुनुपर्छ भने अब सदनमा त गर्न नसक्दाखेरि सडक नै मुख्य कुरो हो के। जस्तै हिजो यो 2072 सालको संविधान भने त चाहिँ तपाईँको चाहिँ मठादेशबाट चाहिँ बने होइन नि त, यो त जनादेश हिजो जनयुद्ध जनआन्दोलनको चाहिँ संयुक्त चाहिँ दस्तावेज हो। किनकि मठादेश भने के हो भने सामान्य अवस्थामा तपाईँ चाहिँ सरकार चलाउन लागि गृह कार्य गर्न लागि चाहिँ गरिने कुरालाई मठादेश हो। अब जस्तै जगत्नै चाहिँ युद्धहरू भ्रष्टाचारहरू ठुल्ठुला केसमा के हुन्छ भने मठादेशले मात्रै चाहिँ त्यो त भोलि चाहिँ जर्मनमा त चाहिँ भ्रष्टाचार जस्तै गणेश लामा जस्ता गुन्डाहरू पनि काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सिसिएम भएर सांसदहरू पनि भएका छन्, मनाङ्गे जस्ता चाहिँ हिजो चाहिँ गुन्डाको उपाधि पाएका मान्छे पनि चाहिँ भएका छन्। त्यस्तो अवस्थामा यस्ता गुन्डाहरूले भ्रष्टाचारले जितेको अवस्थामा के हुनुपर्छ भने मुख्य कुरा जनता मठादेशले मात्रै काम गर्दैन कि जनादेश भनेको जनताले अब सडकमा बाट कब्जा गर्नुपर्छ, सडकबाट चाहिँ तपाईँको चाहिँ सरकार बन्नुपर्छ। र त्योले तपाईँको चाहिँ हिजो विश्वमा ठुल्ठुलो आन्दोलन चाहिँ राजा मार्चलाई पनि ल्याएर सडकमा ल्याएर फाँसी दिइहाल्छ पनि त्यस्ता चाहिँ तपाईँ नदी बिजु बेचुवाहरू हेर्नुहोस् न, तपाईँको चाहिँ महाकाली सन्धि हेर्नुहोस् त, महाकाली सन्धिको आठमा तपाईँलाई चाहिँ हिजो लिपू लेकहरू कब्जा गरिहाल्छ, कालापानी कब्जा गरिहाल्छ, गण्डक सन्धि हेर्नुहोस् तपाईँको चाहिँ हिजो चाहिँ बिपीले गरेको चाहिँ गण्डक सन्धि हेर्नुहोस्, तपाईँको चाहिँ कोशी सन्धि हेर्नुहोस्, त्यस्ता चाहिँ नदी बेचुवालाई पनि हामीले चाहिँ नेता मान्यौँ। यस्ता चाहिँ सरकारी जग्गा हेर्नुहोस् न, तपाईँले बालातर खाएको देखियो, त्यत्रो जग्गा हेर्नुहोस् त, त्यही बालातर 100-300 पनि खाँदाखेरि नेपाली जनता किन कराएनन्? अब त्यही तपाईँको चाहिँ बाँसबारी जुत्ता कारखाना त्यहीँ छ, अब हरिसिद्धि तायलको चाहिँ जग्गा पनि बेचेर खाइहाल्छ, बाल मन्दिरको जग्गा पनि खाइयो भन्दाखेरि कस्तो के हुन्छ? यति चाहिँ भ्रष्टाचारलाई पनि सरकारले उजागर गर्यो। तर मुख्य कुरो के हुनु पऱ्यो भने नेपाली जनता यहाँ लाटा भयो क्या। तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ त्यहाँको चाहिँ नेताले चाहिँ गर्न नसकेका काम चाहिँ जनताले गरेर देखाइदिए। एउटा सन्दीप लामिछानेको विषयमा जनता सडकमा आउने भए, भ्रष्टाचारलाई चाहिँ ठोक भन्नको लागि चाहिँ हामीले चाहिँ न्यायालयले यदि चाहिँ गलत गर्छ भने न्यायालयमा ढुङ्गा हान्ने कि नहान्ने? न्यायालयमा ढुङ्गा हान्नुपर्छ, न्यायाधीशको टाउको फटाउनुपर्छ, अदालत गएर चाहिँ घेर्नुपर्छ। र कडाभन्दा चाहिँ अहिलेको कम्तीमा अहिलेको न्यायाधीशले चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ हिजो 72 सालमा बनेको संविधान अनुसार चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नु पऱ्यो के। अहिलेको नयाँ गणतान्त्रिक संविधान अनुसार पनि चाहिँ नेपालको चाहिँ न्यायाधीशले चाहिँ भ्रष्टाचारलाई चाहिँ कारवाही नगर्दाखेरि कस्तो भइदियो भने भ्रष्टाचारलाई
अझ पर्सै दिने चाहिँ काम भइरहेको छ. दुई वर्ष उसले खाएको भजार फिर्ता गर्छ, दुई वर्ष त्यहाँ बस्छ डिसिजन कम्तीमा त्यसलाई टेकेर न्यायाधीशको एउटा टच बिचमा चाहिँ भर पनि भएर त्यो न्याय 72 सालको संविधानलाई टेकेर कडाई कारवाही गर्नुपर्छ. र यदि चाहिँ यो न्यायाधीशले पनि गल्ती गर्यो भने न्यायाधीशलाई पनि जनतालाई ठोक्ने अधिकार छ क्या. मुख्य कुरो त गणतन्त्र भनेको त जनता हो नि त हो. जनताले न्यायालय पनि चेन्ज गर्न सक्छ. हिजो राजालाई त चाहिँ कथलास मात्र 240 वर्षको राजालाई त कथलास मात्र जङ्गला लगेर राखिदिएको छ. यो त जनताकै मूल्य हो. हेर्नुहोस् हिजोको सारा त्यसो अकात्य संविधान भनेको चाहिँ सर र पनि चेन्ज गर्ने संविधानलाई चाचुत बनाएर चाहिँ तपाईँको चाहिँ 72 सालको नयाँ संविधान ल्याएको छ भने अब यो अहिलेको चाहिँ यही गणतान्त्रिक व्यवस्थामा पनि यो नियम चाहिँ कानुन परिपालन नगर्ने चाहिँ तपाईँको नेतालाई पनि ठोक्न पऱ्यो, भ्रष्टाचारीलाई न्यायाधीशलाई पनि ठोक्न पऱ्यो. त्यो जनतालाई मात्रै राइट छ. र यदि चाहिँ तपाईँको चाहिँ यो संविधानले अझ तपाईँको चाहिँ भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गरेन भने संविधान संशोधन गरेर भए नि फाँसीको कानुन चाहिँ ल्याउनु पर्छ. यो सरकारले गरेन भने जनताले चाहिँ भोलि चाहिँ 50 लाख जनता आउला सडकमा आएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गरौँ त यो तपाईँको चाहिँ नयाँ संविधान बन्नु तपाईँ संविधान चेन्ज हुन्छ. तर चाहिँ जनताहरू सडकमा नआउँदाखेरि कतै नेपाली जनता पनि चाहिँ तपाईँको चाहिँ हिजो वीर गोर्खाली भनेको हिजो अङ्ग्रेजलाई चाहिँ परास्त गरेको तपाईँको चाहिँ एउटा वीर गोर्खालीको सन्तान भन्न पनि अहिले चाहिँ लाज लाग्ने स्थिति चाहिँ देखिँदाखेरि म आफै चाहिँ छक्कै परेको छु. त्यही हो थापाजी, यति बेला बस अर्को पनि केन्द्रित भएको छ एउटा विषयवस्तुमा. परराष्ट्रमन्त्री आरजु राणाको चाहिँ विदेश भ्रमण, भारत छिमेकी देशमा भ्रमण भयो. के भयो त्यहाँ, कस्तो के भयो यति बेला, अहिलेसम्म बाहिर आउन सकेको छैन. अब त्यहाँ यस्तो भयो कि तपाईँको चाहिँ कस्तो भइदियो भने अब एउटा परराष्ट्र मन्त्रीलाई चाहिँ अलिकति यसमा जोडौँ. परराष्ट्रलाई एउटा सामान्य स्वागत गरेको भनेर त्यतिखेर धेरै आलोचना आएको थियो, तर आरजु राणालाई त भव्य स्वागत गरियो त्यति बेला. होइन यो कस्तो छ यो भने होइन, जस्तै प्रचण्डलाई पनि मेरो कुरो चाहिँ अब ल्याउन त उहाँलाई पनि एउटा सामान्य चाहिँ तपाईँको चाहिँ मन्त्री नै गएर चाहिँ स्वागत गरेको कन्डिसन हो. तर के हुन्छ भने अब एक खालको चाहिँ तपाईँको चाहिँ मोदीले नै तपाईँको उहाँलाई एउटा स्थान दिँदाखेरि कतै चाहिँ यो नेपालमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यो तपाईँको यो भ्रष्टाचारको मुद्दालाई अझ पर्सेट दिए अघि नेपाल चाहिँ विकास बाट हुनबाट चाहिँ रोक्न भारतले पनि घुमाउरो पाराले रोक्या अघि अझ यो सरकारले चाहिँ अन्तर्राष्ट्रियको स्तरको चाहिँ अझ व्यापक चाहिँ तपाईँको चाहिँ ऊ के अरे समर्थन छ भने देखाउन खोजिए अघि. अब भारतको रोल त किनकि तपाईँको विचारमा के अहिले एउटा 2-3 किसिमबाट बस सिर्जना भएको छ. एउटा कुरा चाहिँ एउटा भारतको जसले गुलामी गर्छ त्यसलाई बढी प्राथमिकता दिन्छ भन्ने एउटा बस पनि आएको छ, होइन? त्यो अब होला नहोला आफ्नो ठाउँमा छ. अर्को कुरा सत्ता उलट पुलट फेरि परिवर्तन हुने हल्ला पनि छ, होइन? सत्ताको कुरा पनि छ. यहाँका नदी नाला स्वर साधुमा कुनै न कुनै सम्झौता भित्र रूपमा हुन पनि सक्छ भनेर पनि बहस भएको छ कि. होइन मलाई त के लाग्छ भने जस्तै तपाईँले इतिहासमा हेर्दाखेरि किनकि काङ्ग्रेस भने त चाहिँ एउटा भारतबाट जन्मिएको पार्टी हो एउटा हिसाबले. अहिले हामीले चाहिँ गरेन जस्तै अब हिजो उसको चाहिँ एउटा लिगेसी हेर्दाखेरि एउटा अड्कल त के छ भने कतै चाहिँ सरकार चाहिँ प्रचण्ड र फेरि चाहिँ ओली मिल्ने कि के अरे देउबा मिल्ने कि भन्ने कुरा नि त्यो छ. अहिले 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 चाहिँ त्यो सम्भव छैन फेरि किनकि होइन अहिले होइन अहिले हामी चाहिँ यसमा चाहिँ यो सहमति छैनौँ किनकि कम्तीमा अब जनताको भाषा मुद्दा सडकबाट जानुपर्छ, जनता जानुपर्छ भन्ने कुरो हो. र अर्को कुरो के हो भने हिजो नेपाली काङ्ग्रेसले इतिहासमा अघि नै भने गण्डक सन्धि उसले गर्यो, तपाईँको चाहिँ कोशी सन्धि उसले गर्यो, टनकपुर सन्धि उसले गर्यो, महाकाली सन्धि उसले गर्यो, तपाईँको चाहिँ के अरे चाहिँ हिजो कालापानीमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ भारतीय सेना आउँदाखेरि पनि उसले सही ढङ्गले एक्सन नगर्दाखेरि त्यो गरेको पार्टीको चाहिँ नेता भएको नाताले गर्दाखेरि तपाईँको चाहिँ उसले चाहिँ एउटा चाहिँ तपाईँको स्थान पनि दिएको. अर्को कुरो के हो भने यहाँको नदी नाला जुन अहिले हाइड्रो पावरको एउटा पोटेन्सियल अब तपाईँको चाहिँ एसियाको पोटेन्सियल सेक्टर चाहिँ नेपाल हो, त्यो पनि तपाईँको चाहिँ कुनै नदी चाहिँ कुनै हाइड्रो पावर चाहिँ फगाउन खोजिआयो कि भन्ने एउटा अड्कल पनि छ. र अर्को कुरो के हो भने अब कतै सत्ता चाहिँ फेरबदल हुने हो कि भन्ने कुरो पनि छ. तर प्रचण्डले त बोलिसक्नु भयो नि आरजुलाई सम्मान गरिसकेपछि यहाँ प्रधानमन्त्री केपी शर्मा ओली बिच्किनु भएको छ भन्नुभएको छ उहाँले. होइन एमाले बिच्किएको छ भने भन्नुभयो. होइन एमालेलाई कस्तो भइदियो भने अब तपाईँको चाहिँ प्रधानमन्त्रीको उन्मुख चाहिँ दललाई चाहिँ तपाईँको त्यति चाहिँ महत्त्व नदिने अहिले तर चाहिँ परराष्ट्रलाई
तपाईको चाहिँ परराष्ट्रको मन्त्रीलाई चाहिँ टिप दिदाखेरि चाहिँ एक खालको चाहिँ सत्ता खटपट हुने कुरा हो छ तर मुख्य गुरु के हो भने अहिले चाहिँ तपाईको चाहिँ प्रचण्डले भने पनि तपाईको चाहिँ फेरि कांग्रेस र एमाले माओवादीको चाहिँ सरकार तपाईको चाहिँ अहिलेको चाहिँ सचिवालयको मिटिङ हेर्नु नि त पदाधिकारीको मिटिङ हेर्नु सचिवालयको मिटिङ हेर्नुस् त्यो मिटिङबाट चाहिँ उल्टाएर फेरि प्रचण्ड चाहिँ तपाईको चाहिँ फेरि कांग्रेससँग मिल्नु हुन्छ जस्तो मलाई लाग्दैन नि।